नेवार होस् या अरु समुदाय सबैभन्दा पाको उमेर भएका व्यक्ति सामाजिक र धार्मिक कार्यमा नायकी हुने परम्परा छ। तर काठमाडौँको असंका तुलाधर समुदायमा भने भिन्नै प्रचलन छ। असंका तुलाधरहरूले सबैभन्दा कान्छो अर्थात 27 महिनाका नाबालकलाई नायकी बनाएर खड्ग जात्रा मनाएका छन्। अन्जेश र दीपिकाका 27 महिने छोरा इशान तुलाधर पहिलो पटक जात्राको नायकी बने। असनको अन्नपूर्ण मन्दिर पछाडिको बाकुनन्ये आगम घरमा जात्राका नायकी इशानले पूजा गरेपछि तुलाधर समुदायको खड्ग जात्रा प्रारम्भ भयो। परम्परागत जात्रामा आफ्नो छोरा नायकी भएकामा बाबु अन्जेश निकै खुसी देखिन्छन्। ऊभन्दा सानो चाहिँ कोही पनि नभएको हिसाबले चाहिँ अब उनी अब 27 महिना नै सानो भयो होइन असनको तुलाधरहरूमा चाहिँ, अनि त्यही भएर चाहिँ उनी नायकी भएर चाहिँ आज उसले खड्ग समात्यो अगाडि। हरेक वर्ष बडा दसैँको भोलिपल्ट असनका तुलाधर समुदायले खड्ग जात्रा मनाउने परम्परा छ। नाबालक नायकेलाई सबैभन्दा अगाडि राखेर आगमघरको मूल ढोका सामान्य राखिएका दैत्य चित्र अङ्कित भिफर्से अर्थात् कोविन्दलाई खड्गले प्रहार गरेपछि जात्रामा सम्मिलित सबैजना पालै पालो प्रहार गरी आगमघरभित्र पस्ने चलन छ। अहिंसा नगर्ने तर आत्मसुरक्षाका लागि तयार हुनुपर्छ भन्ने सन्देश यो जात्राको मूल मर्म हो। हामी तुलाधर बनेको शाक्य वंश चाहिँ लुम्बिनीबाट आएको होइन, त्यो बेला चाहिँ यहाँ अलि अत्याचार धेरै भएको हुनाले हामी पनि चाहिँ पहिले त चुप लगाएर बसिरहेको थियो क्यारे, अनि पछि भएन हामीले साह्रै हेप्यो हामी तुलाधर समुदाय पनि हामी पनि वारियर हो भनेर देखाउने गरेको। रमाइलो त के भन्ने, आजको खड्ग जात्रा मनाएर मात्र तुलाधर समुदायले दसैँको टिका लगाउँछन्। खड्ग जात्रामा नायकेको घरबाट बाजागाजासहित असन बजार परिक्रमा गर्ने चलन भए पनि यसपालि कोभिड जोखिमका कारण सहर परिक्रमा भने गरिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।